ओके, सो हाम्रो सिलेबस त तिमीहरूले हेरेकै छौ होला है। हामीले थ्योरी अफ मेसिन यो सेकेन्ड हो है। ओके, थ्योरी अफ मेसिन फर्स्ट जहाँनिर लगभग छोडेका थियौँ नि, हामीले लास्ट च्याप्टरतिर पढेको चिज के थियो? मोस्ट प्रोबेबली फोर्स थियो। अब यो अनलाइन फिजिकल भयो, अलिकति जम्बल्ड अप भयो। हामीले जुन फोर्स एनालाइसिसमा कनेक्टिङ पिस्टन रडहरूमा भएको फोर्स एनालाइसिसको जुन छोडेका थियौँ, हामी त्यहीँबाट नै सुरु गर्छौँ है। र यहाँनिरको अगाडिको हेर त, एनालाइटिकल मेथड फर ग्राफिकल मेथड फर भेलोसिटी एसेलेरेसन पिस्टन एन्ड कनेक्टिङ रड। यो भनेको तिमीहरूलाई अघिल्लो सेमिस्टरको भेलोसिटी र एसेलेरेसन डायग्रामको अलिकति रिभिजन जस्तो मात्र हो है। विल स्टार्ट फ्रम हियर र ओके, ओके, जुन हामीले लास्ट सेमिस्टरमा गरेका होपफुल्ली राम्ररी गरेको है। के भयो एकैछिन पर्खाइ। ओके, सो अघिल्लो सेमिस्टरमा हामीले जुन भेलोसिटी एसोलेसन डायग्रामहरूको लागि काजी किन अनम्युट भइरहेछ? के बोल्न खोजे हो र? जुन हामीले अघिल्लो सेमिस्टरमा भेलोसिटी एसोलेसनकोमा सर्टेन एउटा ओमेगा दिइसकेपछि त्यो एउटा स्पेसिफिक एङ्गल अथवा स्पेसिफिक पोजिसनको लागि यसको भेलोसिटी कसरी जान्छ, एसोलेसन कसरी जान्छ भनेर ट्रायङ्गल्सहरू बनाएर गरेका थियौँ अगाडिको 2-3 च्याप्टरमा। भने त्यसपछिको 4th-5th च्याप्टरतिर गइसकेपछि वी डिड फोर्स एनालाइसिस होइन। फोर्स एनालाइसिसमा हामीले के भन्यौँ, यहाँनिर सर्टेन फोर्स लागेको छ भने यहाँ कतिको टर्निङ टर्क डेभलप हुन्छ भन्ने चिजमा हामीले वर्कआउट गरेका थियौँ। अब यही चिजलाई नै जुन यो फोर्स एनालाइसिस कनेक्टिङ पिस्टनको भएको छ त्यसलाई नै हेरौँ त। यहाँ लागेको फोर्सलाई यदि यहाँभित्र भएको कम्बसनको टर्ममा मैले लेखेँ भने आई विल गेट प्रेसर टाइम्स भोल्युम हो। भोल्युम भनिसकेपछि यो पिस्टन कतिले अगाडि बढ्यो अथवा पछाडि बढ्यो यसको सिलिन्डरमा भएको चाहिँ पोजिसन बुझाइन्छ होइन। भोल्युमले चाहिँ पोजिसन दिन्छ भने प्रेसरले के दिन्छ? भोल्युमले पोजिसन दिँदाखेरि त्यसले मलाई के पनि दिन्छ भन्दा यहाँ ठिटाको भ्यालु पनि दिन्छ। वी नो द्याट होइन। यसको पोजिसन अनुसारले आई क्यान आइडेन्टिफाई द म्याग्निट्युड अफ ठिटा। यसको पोजिसन थाहा हुन्छ भन्न खोजेको। पिस्टनको पोजिसन थाहा हुनु भनेको क्र्याङ्कको एङ्गल पोजिसन थाहा हुनु एउटै नै हो। सो भोल्युमले मलाई के दिन्छ भन्दाखेरि भोल्युमले मलाई ओभरअलमा यसको पोजिसन दिन्छ। प्रेसरले के दिन्छ? प्रेसर टाइम्स यसको यहाँनिरको एरिया गऱ्यो भने इट विल गिभ मी फोर्स। यहाँनिर लागेको इम्प्याक्ट फोर्स दिने भयो होइन। त्यो फोर्सको बेसिसमा मैले यो पोजिसनमा थीटा भन्ने पोजिसनमा जुन पोजिसन चाहिँ यहाँनिरको एक्ससँग रिलेट गरेको छ त्यो पोजिसनमा टर्क कति छ भनेर पत्ता लगाउन सक्छु। पहिले हामीले हिसाब गर्दाखेरि चाहिँ डाइरेक्टली के गरेका थियौँ? फोर्स लाग्यो भनेका थियौँ भने अबलाई एक स्टेप तल झरेर हामी फोर्स कति लाग्दाखेरि टर्क कति भइरहेको छ यसको फोर्स डायग्रामको हिसाबले त्यसरी एनालाइसिस गर्छौँ। एन्ड यो चाहिँ अब कन्टिन्युटी सरी दिस विल बिहेभ एज अ कन्टिन्युटी अफ अर्लियर सेमिस्टर इन्जिन फोर्स एनालाइसिस भनेर मेनली विल फोकस अन पिस्टन एन्ड कनेक्टिङ रड, जसलाई चाहिँ हामीले अघिल्लो सेमिस्टरमा पढ्दाखेरि स्लाइडर क्र्याङ्क मेकानिजम भनेर जति चिज पढेका थियौँ ती सबै चिजको चाहिँ हामी वन्स एगेन हेर्छौँ। र योपालि हेर्दाखेरि योपालिको कोर्स चाहिँ अलिकति अनलाइन पढाउन सजिलो खालको छ, किन भन्दाखेरि ग्राफिकल मेथड इट्स बिन डेल्ट अलरेडी। हामी एनालाइटिकल मेथडमा जान्छौँ भन्नुको अर्थ हामी म्याथमेटिकल्ली साइन कस थीटा एङ्गलर पोजिसनहरू युज गरेर न्युमेरिकल्ली चाहिँ विल सर्ट आउट थिङ्स। अघिल्लो पालि ग्राफिकल्ली गरेका थियौँ भने योपालि सर्टेन पोजिसनको लागि न्युमेरिकल्ली गर्छौँ। एन्ड दिस विल बी द च्याप्टर 1 है। त्यसपछिको स्टेजमा गइसकेपछि विल प्रोसिड फ्रम टर्निङ मोमेन्ट डायग्राम अर फ्लाइविल। अब टर्निङ मोमेन्ट डायग्राम यहीँनिर रहेको केसमा अब यहाँनिरबाट फोर्स आयो है। अब यो ओरिएन्टेसनको लागि हामी अलिकति जम्बल्ड अप हुन्छौँ। जस्तो अहिले क्लास सुरु गर्दाखेरि विल नट स्टार्ट फ्रम च्याप्टर 1 अनफर्चुनेटली, विल नट स्टार्ट फ्रम च्याप्टर 2, विल स्टार्ट फ्रम च्याप्टर 3 एन्ड 4।
च्याप्टर 3 4 सकिसकेपछि हामी 5 मा जान्छौँ र 5 मा जानुभन्दा अगाडि बल्ल हामी 1 र 2 मा आउँछौँ 3 4 1 5 हामी त्यसरी जम्बल्ड अप हुन्छौँ सो त्यसलाई नै अहिले यहाँ यो एक्जाम्पलमा पनि हामीले अघिल्लो सेमिस्टरको रिभिजन गरिसकेपछि हामी केमा जम्प गरौँ भन्दाखेरि अहिलेलाई लेट्स जम्प इन्टु ब्यालेन्स अफ मेसिनरी च्याप्टर 5 मा हामी एकछिनलाई जम्प गरौँ यसमा के भन्छ भन्दाखेरि ब्यालेन्सिङ अफ रोटेटिङ मास ब्यालेन्सिङ अफ रेसिप्रोकेटिङ मास भन्छ पहिले त्यो चिजलाई बुझौँ है त सो यदि एउटा कुनै सेन्टरबाट एउटा मास रोटेट भइरहेको छ भने ठिक छ इट्स बिन रोटेटिङ अब एउटै डिरेक्सनमा मात्र यसलाई रोटेट गराइदिउँ यदि रोटेट भइरहेको छ भने यसले एक्सपिरियन्स गर्ने फोर्स के हो भन्दाखेरि यो डोरीमा टेन्सन डेभलप गराइदिन्छ ठिक छ सो दिस इज सेन्ट्रिफ्युगल फोर्स हामीलाई यसको म्याग्निट्युड पनि थाहा छ यदि यसको मास m हो भने m v स्क्वायर बाई r ठिक छ सो यसमा r र m को रिलेसनसिप के छ भन्ने चिज पनि हामीले हेरिसकेका छौँ हैन m र r को रिलेसनसिप के हुन्छ रेडियस बढ्यो भने सेन्ट्रिफ्युगल फोर्स बढ्छ कि घट्छ एनीवन घट्छ रेडियस बढ्यो भने सेन्ट्रिफ्युगल फोर्स घट्छ हो र m r ओमेगा स्क्वायर हैन सर कसको फर्मुला हो त्यही भन्न खोजेको f = m v स्क्वायर बाई r हैन m r ओमेगा स्क्वायर हो है यो भयो भने चाहिँ के हुन्छ रेडियस बढ्यो भने फोर्स बढ्छ ठिक यो रिलेसनबाट हेरेर भएन किन भन्दाखेरि v भित्र आफैमा के छ ओमेगा लुकेको छ है ठिक छ यो रिलेसन हुन्छ त्यही भएर हैन सर v पनि विथ पोजिसन चेन्ज हुन्छ नि त त्यो भएर हैन होइन ओमेगा चाहिँ कन्स्ट्यान्ट हुन्छ अनि ओमेगा कन्स्ट्यान्ट भएको v को म्याग्निट्युड चेन्ज हुँदैन v को एंगल चेन्ज हुन्छ हैन त्यसको इफेक्ट चाहिँ चेन्ज हुन्छ सो f = mv स्क्वायर बाई r भन्ने हिसाबले हेर्यो भने r बढ्यो भने फोर्स घट्छ जस्तो देखिन्छ बट द्याट इज रङ है यहाँ कन्स्ट्यान्ट v स्क्वायर को म्याग्निट्युड कन्स्ट्यान्ट भए पनि डिरेक्सन डिफरेन्स हुने भएको हुनाले ओभरअल कन्स्ट्यान्ट्सहरूलाई मात्र यदि मेजर गर्ने हो भने v भनेको ओमेगा स्क्वायर r स्क्वायर r क्यान्सल हुन्छ mr ओमेगा स्क्वायर हुन्छ सो रेडियस बढ्यो भने मास रेडियस बढ्दाखेरि सेन्ट्रिफ्युगल फोर्स बढ्छ मास बढ्दाखेरि पनि सेन्ट्रिफ्युगल फोर्स बढ्छ ओमेगा अहिलेलाई हाम्रो कन्स्ट्यान्ट छ भनौँ सो एभ्री टाइम यसमा त एउटा फोर्स त के छ यता बाहिरतिर लागिरहेको छ नि हैन सेन्ट्रिफ्युगल फोर्सले यसलाई बाहिरतिर धकेलिरहेको छ चाहे त्यो यो इनिसियल पोजिसन 1 मा होस् चाहे त्यो इनिसियल पोजिसन अथवा फाइनल पोजिसन यसपछिको सेकेन्ड स्टेपको पोजिसन भनौँ 2 मा होस् अब यो फोर्सलाई ब्यालेन्स कसरी गर्ने त आइ एम टकिङ अबाउट ब्यालेन्सिङ अफ रोटेटिङ फोर्स है ठिक छ ब्यालेन्सिङ अफ रोटेटिङ फोर्समा यो फोर्सलाई ब्यालेन्स गर्नको लागि मैले के गर्नु पर्यो यसकै अपोजिटमा सिमिलर फोर्स राखिदिनु पर्यो अथवा मास राखिदिनु पर्यो अब ओमेगा त यो मासले एक्सपिरियन्स गर्ने र यसले एक्सपिरियन्स गर्ने ओमेगा त सेम हो एकअर्कामा कनेक्टेड छ भनेपछि ओमेगा सेम भयो भने सेन्ट्रिफ्युगल फोर्स इक्वल हुनको लागि m1 r1 = m2 r2 हुनु पर्यो ठिक छ सो अघिको क्वेसनको एन्सर अब बल्ल सजिलो गरी देखियो हैन सो एउटै मासले ब्यालेन्स गर्नु छ भने रेडियस एउटै राख्नु पर्यो मास धेरै राख्ने हो भने रेडियस कम राख्न पनि पाइयो द्याट्स हाउ वी क्यान ब्यालेन्स तिमीहरूले यदि इन्जिनको क्र्याङ्क साफ्टतिर हेऱ्यौ भने यहाँनेरिबाट ओके सो यसबाट यदि अगाडिपट्टि पिस्टन बसेको छ भने यहाँनिर चाहिँ यस्तो खालको वेटहरू भेटिन्छ है सो लेट मी सिम्पली चेक होलहरु नि गर्दै हुन्छ सर कुनै ठाउँमा इन क्र्याङ्क भनौँ त अनि इमेजेसमा जाउँ के भयो ओके जुन यहाँनिर पिन बेयरिङ भएको छ यहाँ देखिरहेको छ नि यो मास हैन एक्स्ट्रा जुन मास छेउमा यसमा हेरौँ इट विल बी इजियर पिस्टनको जस्ट अपोजिटपट्टि साइडमा के छ एक्स्ट्रा मास राखिदिएको छ हैन यो पिस्टन त रोटेट हुने हैन रेसिप्रोकेट हुने हो तर पनि त्यसको एउटा कम्पोनेन्टलाई चाहिँ यसले ब्यालेन्स गरिदिन्छ ठिक सो अहिलेको लागि हाम्रो यहाँ क्याल्कुलेसनमा जति मास छ त्योभन्दा त्यही रेसियोमा कन्भर्ट हुने गरी mr = कन्स्ट्यान्ट हुने गरी मैले एउटा मास राख्दिएँ भने दिस विल बी ब्यालेन्स्ड
यो चाहिँ के को लागि भन्दाखेरि ब्यालेन्सिङ अफ रोटेटिङको लागि भयो। अब रेसिप्रोकेटिङमा हेरौँ। रेसिप्रोकेटिङमा पनि इट क्यान ह्याभ अ सिमिलर इफेक्ट। अब यो रोटेट भइरहेको छ, यहाँनिर भएको फोर्सलाई आई क्यान कन्भर्ट इक्विभ्यालेन्ट टु यहाँनिर झुन्डिएको मास है। एज अ म्याटर अफ फ्याक्ट मलाई रेसिप्रोकेटिङ ब्यालेन्स गर्न आउँदैन, सक्दैनौँ हामी। रेसिप्रोकेटिङलाई ब्यालेन्स गर्न हामी कहिले पनि सक्दैनौँ है। यो बिग्रेको घडीले पनि दिनमा 2 चोटि चाहिँ सही समय देखाउँछ भनेको जस्तरी धेरै समयसम्म चाहिँ ब्यालेन्स होस्, इम्ब्यालेन्स चाहिँ कम होस् भन्ने मात्र हाम्रो टार्गेट हो व्हेन वी आर ब्यालेन्सिङ रेसिप्रोकेटिङ मास। कम्प्लिटली ब्यालेन्स रेसिप्रोकेटिङ मास इज अ मिथ। मिथ त होइन, अब जसरी यहाँ चाहिँ के छ, मेरो अपोजिटमै ठ्याक्क बसेको छ, यसको ओमेगा र यसको ओमेगा सेम छ नि होइन, अथवा यसको दुईटाको एङ्गुलर पोजिसन के छ 180 डिग्री छ, दुइटै सेममा छ। रेसिप्रोकेटिङ मासमा त्यस्तो हुँदैन। किन भन्छौँ भने यसको पोजिसनहरू हेरेर त एउटा कुनै पोजिसनमा चाहिँ इट क्यान लाई फ्ल्याट है, जुन चाहिँ अब टप डेड सेन्टर अथवा बटम डेड सेन्टरमा भएको बेलामा यो चाहिँ एक्सट्रिम स्ट्रेट पोजिसनमा छ, त्यतिखेर यहाँ लागेको फोर्स डाइरेक्टली यहीँ एक्सपिरियन्स गर्छ होइन। अब अर्को 90 डिग्री भएको वाला सिनेरियोमा हेर त, त्यो सिनेरियोमा अब पिस्टन सरेर अगाडि आइसकेको छ। ओहो, मैले अलिकति मिस्टेक बनाएँ है। ओके ल, पिस्टन सरेर अलिकति अगाडि आइसकेको छ, त्यतिखेर यहाँ लागेको फोर्सले के गर्छ, यसमा डाइरेक्टली त आउन पाउँदैन। सो यो त कम्पोनेन्टमा रिजल्भ भएर हुने हो, पोजिसनले डिपेन्ड गर्ने भयो। अनि यसको रिलेसनसिप पछि हामी डिराइभ गर्छौँ। यसमा ओमेगाको इफेक्ट हुँदाखेरि ब्यालेन्स एन्ड मासमा चाहिँ 2 ओमेगा भन्ने चिज एक्सपिरियन्स भइरहेको हुन्छ। सो पर्फेक्टली अपोजिटमा राखेर ब्यालेन्स गर्न त सकिएन। सो यसरी हामीले ब्यालेन्स गर्नु पऱ्यो कि इम्ब्यालेन्स चाहिँ घटोस् भन्ने हिसाबले विल ब्यालेन्स द रेसिप्रोकेटिङ मास। र जब हामी रेसिप्रोकेटिङ मासलाई ब्यालेन्स गर्न सिक्छौँ त्यतिखेर हामीलाई चाहिने भनेको फोर्स डायग्राम हुन आउँछ, त्यो पनि अझ छिटो छिटो पत्ता लागोस्। एसेलरेसनको डायग्रामबाट हामी यो ओमेगा र 2 ओमेगाको भ्यालु निकाल्छौँ, त्यो चाहिँ हामीलाई छिटो चाहिने हुन्छ। त्यो रिजनले गर्दाखेरि हामी च्याप्टर 5 को भन्दा जस्ट अगाडि, च्याप्टर 5 को अथवा आधीमा पुगेपछि भनौँ न, रोटेटिङ मासलाई कम्प्लिट गरिसकेपछि यो रेसिप्रोकेटिङ मासको ब्यालेन्सिङ सुरु गर्नुभन्दा जस्ट अगाडि विल जम्प इन्टु च्याप्टर 1। र च्याप्टर 1 मा हामी के पढ्छौँ, एनालाइटिकल मेथड अफ इनर्सिया टर्क भनेर पढ्छौँ, एनालाइटिकल मेथड अफ भेलोसिटी एन्ड एसेलरेसन डायग्राम। यो क्लाइन मेथड भन्ने छ, हामीले अघिल्लो सेमिस्टरमा जुन कम्प्लेक्स तरिकाले चाहिँ भेलोसिटी एसेलरेसन डायग्राम बनायौँ, एक एक स्टेप गरेर भेलोसिटी डायग्राम नबनाइकन एसेलरेसन डायग्राम बनाउन सकेनौँ। तर अब चाहिँ के गर्छौँ भन्दाखेरि वी हेभ सर्टेन सर्टकट्स है। यो सर्टकट सुरुमै पढाइदिएको भए त तिमीहरूले ध्यान दिँदैन थियौ, कन्सेप्ट बुझ्दैन थियौ, त्यो हुनाले अघिल्लो सेमिस्टरमा हामीले यसलाई टच गरेनौँ। तर स्ट्यान्डर्ड पिस्टन र कनेक्टिङ रडको अथवा स्लाइडर क्र्याङ्क मेकानिजमको चाहिँ एकैचोटि डायग्रामबाट भेलोसिटी एसेलरेसनहरू पत्ता लगाउन सक्ने ट्रिक्सहरू छन्, द्याट विल लर्न इन बिफोर जम्पिङ इन्टु रेसिप्रोकेटिङ ब्यालेन्सिङ। त्यो गर्नुभन्दा पहिले हामी त्यसमा जान्छौँ। र यहाँ ब्यालेन्सिङमा पनि हामी के हेर्छौँ, च्याप्टर 1 मा जस्तै ब्यालेन्सिङ अफ मल्टिसिलिन्डर इन्जिन, इनलाइन भी टाइप, अपोज्ड रेडियल कन्फिगुरेसन, ब्यालेन्स अफ फोरवार्ड लिङ्केज। ब्यालेन्स अफ फोरवार्ड लिङ्केज चाहिँ त्यति धेरैमा हामी फोकस गर्दैनौँ, मेनली विल फोकस अन ब्यालेन्सिङ अफ मल्टिसिलिन्डर इन्जिन्स है, जुन भनेको च्याप्टर 1 मा भएको इन्जिन फोर्स एनालाइसिससँग कोरिलेट गरेर विल स्टडी। ठिक छ, ओके। त्यसपछि हाम्रो मेसिनको कन्सेप्टबाट जाँदाखेरि अघि जुन यो कन्टिन्युस गर्दै जाउँ है, यहाँनिर भएको मासलाई ब्यालेन्स गर्नको लागि यहाँनिर एउटा मास थपियो होइन, टु ब्यालेन्स अ रेसिप्रोकेटिङ मास। अब त्यो कति पर्सेन्ट ब्यालेन्स गर्ने हो यसले, किनभने 100% ब्यालेन्स हुँदैन त हामीले भनिसकेका छौँ। त्यस्तै हिसाबले थपिएको मासको दुईवटा काम हुन्छ है। एउटा काम हुन्छ यसलाई ब्यालेन्स गराउने, यो हुत्तेर बाहिर जान खोज्छ, यसले पनि हुत्तेर बाहिर जान खोजिसकेपछि नेट फोर्स यो पिनमा जुन कनेक्टिङ पिन छ, कनेक्टिङ पिनमा दुईतिर लाग्ने फोर्स के भयो, एकअर्कालाई धेरै हदसम्म क्यान्सल आउट गर्यो होइन। यदि यो मास नराखेको भए इन्जिन हाई स्पिडमा रोटेट हुँदाखेरि यो मासले त जहिले नै मासतिर तानिरहन्थ्यो, यहाँ फुक्लिन सक्थ्यो, बिग्रिन सक्थ्यो। सो एउटा चिज ब्यालेन्स गर्नको लागि भयो। अर्को चिज यसको काम के हो भन्दाखेरि इट वर्क्स एज अ, जुन यो 90 डिग्रीवाला पोजिसन भनेर मैले बनाएको थिएँ नि, यो पोजिसनमा भएको बेलामा यहाँनिर त डाइरेक्टली भित्रतिर पुस गरिरहेको छ होइन। ल अहिले यो पोजिसनमा भएको बेलामा त यहाँबाट आएको फोर्सले यतातिर घुमाउँछ, फनक्कै घुम्छ भनौँ।
टप डेड सेन्टर र बटम डेड सेन्टरमा भएको बेलामा मेरो लागेको फोर्सले यसलाई घुमाउन खोजेको छ त छैन, त्यो त लिनियरली नै ट्रान्समिट हुन खोजेको छ, सिधै पिनमा जान खोजेको छ। यस्तो कन्डिसनमा मेरो जुन पछाडिपट्टि बसेको एक्स्ट्रा मास छ, यो मासको चाहिँ फोर्स कता छ त? यो मास त अघि यसरी घुम्दै यहाँसम्म आइपुगेको हो। इट वान्ट्स टु कन्टिन्यू इट्स मोसन, जसलाई हामी इनर्सिया पनि भन्छौँ होइन। फर्स्ट लमै पढेको हो, फर्स्ट ल अफ फोर्समै होइन र कुनै पनि चिजलाई एक्स्ट्रा फोर्स नदिएसम्म आफ्नो पोजिसनमा बस्न सक्छ, घुमेको चिज घुमिरहन खोज्छ, हल्लिएको चिज हल्लिरहन खोज्छ भनेर। हो सर हो। हजुर सो यसले पनि त्यही चिज गर्न खोज्छ, इट वान्ट्स टु कन्टिन्यू इट्स मोसन। सो यो पोजिसनमा जतिखेर यतापट्टिको यो रातोमा बनेको चिजमा हेरेर त टर्निङ इफेक्टै छैन, त्यतिखेर यो निलोमा बनेको चिजले के गरिदिन्छ, यसलाई टर्निङ गराइदिन्छ। ठिक, तर अब यो भनेको त लस पनि हो नि। यहाँ रहेको एउटा फलामको डल्लोलाई घुमाउनु त परिरहेको छ, यहाँबाट इनर्जी त आइरहेको छ। सो इट बिहेभ्स एज अ ब्याट्री है। जतिखेर यहाँ सडन इनर्जी थियो, एक्स्ट्रा इनर्जी थियो, त्यतिखेर एक्स्ट्रा इनर्जी यसले के गरिदिन्छ, कन्ज्युम गरिदिन्छ है। अनि यो अब क्यापेसिटर ब्याङ्क राखेको जस्तो भयो भनौँ, अथवा तिमीहरू जसरी बुझ्न सक्छौ है, सिधै बुझिरहेछौ भने प्रब्लम भएन। बट जतिखेर यहाँ एक्स्ट्रा इनर्जी थियो रोटेसनको पर्सपेक्टिभबाट है, यो 90 डिग्री पोजिसनमा हो नि त एक्स्ट्रा इनर्जी भएको, सबै इनर्जी लगभग रोटेट गराउनतिर युज हुन लागेको होइन। जतिखेर एक्स्ट्रा इनर्जी थियो त्यतिखेर इनर्सिया यो मासले के गर्यो, म त घुम्दिनँ, म त आफ्नो स्पिड कन्टिन्यू गर्ने हो भनेर उसले त्यो इनर्जी कन्ज्युम गरिदियो। जतिखेर योसँग घुम्ने इनर्जी थिएन, टर्निङवाला फोर्सै बाँकी थिएन, टर्निङ मोमेन्टै थिएन, त्यतिखेर त्यो मासले के भन्यो, होइन म त घुमिरहेको छु, म कन्टिन्यू घुम्ने गर्छु भन्ने हिसाबले गरिदियो। जस्तो हामीले यदि इनर्जीको पर्सपेक्टिभले इन्जिनभित्र यदि हेऱ्यौँ भने हरेक स्ट्रोकमा त फोर्स जेनेरेट हुनेवाला छैन। फोर्स स्ट्रोक कुन स्ट्रोकमा जेनेरेट हुन्छ भन्दाखेरि जुन स्ट्रोकमा चाहिँ कम्बसन हुन्छ, त्योभन्दा अगाडिको कम्प्रेसन, ठिक छ। अब त्योभन्दा पछि दुईवटा स्ट्रोक पछि एक्जस्ट होइन, अथवा इन्टेक, यो चारवटा त हो नि होइन। यो अरूमा त के छ, इनर्जी लस हो नि, पम्पिङ लस भन्छौँ हामी त्यसलाई, दिज आर लस होइन। यसले चाहिँ इनर्जी कन्ज्युम गर्छ, यत्तिकै त हावा कम्प्रेस हुनेवाला छैन। अनि यहाँ भएको इनर्जी एक्सेस, जस्तो चार्टमा यदि हेऱ्यो भने सट्ट इनर्जी एक्सेस निक्ल्यो, त्यसपछि सबै इनर्जी कन्ज्युम गर्नु परेको छ, फेरि एकछिनपछि के छ, इनर्जी आएको छ। सो यहाँनिर भएको इनर्जीले योसम्म पुर्याउनु त पऱ्यो नि, अर्को स्ट्रोकको सम्म त पुर्याउनु पऱ्यो नि। त्यो पुर्याउनको लागि यो ब्यालेन्सिङ गर्ने काम, अहिले ग्राफ चाहिँ के भएको छ, एकदम फ्लक्चुएट भएको छ भने यो फ्लाइ व्हिलको जस्तो काम गर्छ यसले है। दिस इज फ्लाइ व्हिल, यसलाई अर्को वर्डमा हामी फ्लाइ व्हिल पनि भन्छौँ। यसले चाहिँ इनर्जी स्टोरेज यहाँ आएको एक्सेसिभ भएको बेलामा उसले के गर्छ, नर्मलाइज गरिदिन्छ। फर इक्जाम्पल यति मात्र चढ्न दिन्छ, यति पिकसम्म जान दिएन है, उसले इनर्जी कन्ज्युम गरिदियो। र पछि जब यसलाई चाहिँ तलसम्म जानुपर्ने थियो, यति तलसम्म पनि उसले जान दिएन। दिस विल रेगुलेट द टोटल इनर्जी of the system, total inertia of the system. So this is what we learn in a turning moment diagram and flywheel. हामी यहाँ अहिले भर्खरै बनाएकै जस्तो डायग्रामहरू बनाउँछौँ, डिजाइन गर्छौँ। कतिको मास राख्दाखेरि चाहिँ एक त यो ब्यालेन्स पनि हुनु पर्यो, फर्स्ट अब्जेक्टिभ त नभनौँ, बट ब्यालेन्स पनि हुनु पर्यो यसको एउटा अब्जेक्टिभमा, अर्को अब्जेक्टिभमा इट सुड रेगुलेट द इनर्जी। क्र्याङ्क गर्नलाई हुन्छ भनेर एकदम ठुलो राखेर पनि भएन, यहाँनिरको इनर्जी कति कन्ज्युम गर्ने हो त्यो चिज थाहा हुनु पर्यो। र यहाँ इनर्जी कन्ज्युम गराएर लस भइरहेको छ भन्ने हिसाबले हटाइदियो भने फेरि यहाँनिर के हुन आउँछ, डाइरेक्टली टर्निङ इफेक्टै देखिँदैन, पिनमा चाहिँ फोर्स एक्सेसिभ लाग्न थाल्छ। सो वी निड टु डिजाइन एकर्डिङली होइन, डिजाइन भन्दा पनि वी निड टु क्यालकुलेट एकर्डिङली, कति राख्दाखेरि बेटर हुन्छ भन्ने हिसाबले। एन्ड द्याट्स वाट वी लर्न इन टर्निङ मोमेन्ट डायग्राम। र जसरी उसमा चाहिँ हामीले ब्यालेन्सिङ अफ रेसिप्रोकेटिङ मासमा कति % ब्यालेन्स गर्ने भनेको थियौँ, हामीले यो टर्निङ मोमेन्ट डायग्राम अथवा फ्लाइ व्हिलमा के भन्छौँ भन्दाखेरि इनर्जी स्टोरेज गर्ने फ्लक्चुएसन अफ स्पिड चाहिँ कोफिसिएन्ट चाहिँ कति राख्ने भन्ने हिसाबले हामी एनालाइसिस गर्छौँ, पढ्छौँ। ठिक छ। अब कुनै फोर्स कन्ज्युम हुन सकेन है, इफ वी क्यान नट कन्ज्युम सर्टेन फोर्स, कुनै इनर्जी चाहिँ हामीले कन्ज्युम गर्न सकेनौँ, अथवा अघि नै भनिसक्यो वी क्यान नट 100% ब्यालेन्स द रेसिप्रोकेटिङ मास
भने त्यसमा केही न केही त एउटा लसेस टाइपको डेभलप त हुन्छ विच विल इन्कर इन टर्म्स अफ भाइब्रेसन है। अब कहिलेकाहीँ भाइब्रेसनलाई हामी डिजायर्ड भाइब्रेसन भन्ने हिसाबले पनि डिफाइन गर्छौँ, चाहिने चिज पनि हुन आउँछ। अब ट्याटु बनाइरहेको छ भने वी निड भाइब्रेसन होइन। तर अहिलेलाई मेसिनरीको कुरा गर्दाखेरि भाइब्रेसनले चाहिँ वेयर एन्ड टियरहरूलाई अथवा क्र्याक प्रोपागेसनमा चाहिँ धेरै एसिस्ट गर्छ। त्यो हुनाले वी डोन्ट वान्ट इट। यो 100% ब्यालेन्स नहुनुको आउटकमको रूपमा भाइब्रेसन हो भन्ने चिजमा हामी एक्सेप्ट गरिसकेपछि विल जम्प इन्टु सेकेन्ड पोर्सन अफ द सब्जेक्ट है। यो अहिलेसम्म पढेको चिजमा बाट चाहिँ अलिकति गियर सिफ्ट हुन्छ एन्ड विल टक अबाउट अब हामी त्यो सोर्सको हिसाबले हेर्छौँ भने अहिलेसम्म पढेको चिज क्यान बी द सोर्स अफ भाइब्रेसन। तर त्यसपछि सेकेन्ड फेजमा अथवा सेकेन्ड गियरमा हामी के गर्छौँ भन्दाखेरि त्यो भाइब्रेसन को एनालाइसिसहरू स्टडीहरू हामी हेर्न थाल्छौँ होइन। अब यसमा भाइब्रेसन अफ सिस्टम इलिमेन्ट कसरी भाइब्रेट हुन्छ, सिङ्गल डिग्री अफ फ्रिडममा के छ, टाइप अफ भाइब्रेसन, त्यसमा प्राइमेरली विल फोकस अन यो फोर्स्ड भाइब्रेसन, फ्री भाइब्रेसन, ड्याम्प भाइब्रेसन होइन। भाइब्रेसनको जुन अब ड्याम्प भाइब्रेसन गएपछि ड्याम्पिङ कोफिसियन्ट भयो होइन, स्प्रिङ कन्सटेन्ट्सहरूको भ्याल्यु कति आउँछ, यस्तो चिजले चाहिँ विल सिम्पली एनालाइज द भाइब्रेसन सो द्याट वी क्यान रिड्युस इट्स एम्प्लिट्युड, वी क्यान रिड्युस इट्स इम्प्याक्ट है। अनि यसमा रेजोनेन्स भयो भने के हुन्छ, बिट भनेको के हो, देयर इज अ स्लाइट डिफ्रेन्स। यो कुनै पनि अब्जेक्टको आफ्नो नेचुरल फ्रिक्वेन्सी हुन्छ भन्ने गर्छौँ हामी, त्यो नेचुरल फ्रिक्वेन्सीलाई हामी निकाल्छौँ र जतिखेर त्यो नेचुरल फ्रिक्वेन्सी र त्यहाँ भएको इन्ड्युस भएको फ्रिक्वेन्सी चाहिँ म्याच गर्छ इच एन्ड एभ्री बिटले चाहिँ अथवा रेजोनेन्स फर्म हुन्छ होइन। जस्तो यदि यो कुनै स्ट्रक्चरको चाहिँ नेचुरल फ्रिक्वेन्सी, दिस इज द नेचुरल फ्रिक्वेन्सी, यो कुनै स्ट्रक्चर भनेको अब एउटा मिथ छ, जेनरल मिथ, आर्मीले चाहिँ झुलुङ्गे पुलमा परेड खेल्दै जाँदैन भनेर मिथबस्टरले बस्ट पनि गरेको थियो। बट द पोइन्ट बिहाइन्ड इट इज यदि त्यहाँ परेड गर्दाखेरि नेचुरल फ्रिक्वेन्सी नै स्ट्राइक गरिदियो भने होइन, अनफर्चुनेटली नेचुरल फ्रिक्वेन्सी नै स्ट्राइक गरिदियो भने त्यतिखेर के हुने भयो, जहाँ बढेको छ त्यहीँ बढ्ने भयो, जहाँ घटेको छ त्यहीँ घट्ने भयो, जहाँ बढेको छ त्यहीँ बढ्ने भयो, जहाँ घटेको छ त्यहीँ घट्ने भयो। यो त उसको आफ्नो पनि फ्रिक्वेन्सी थियो प्लस यो अर्को पनि के भयो, त्यो दुइटै यसमा एड भइदियो होइन। एउटामा अर्को एड भइसकेपछि के भयो, गर्नुपर्ने ठाउँमा धेरै बढ्यो, जेरो भनेको ठाउँमा जेरो भयो, ठिक छ। सो इट विल बिहेभ लाइक दिस। अब यसपछि त यो त कन्टिन्युस इनपुट त यो रातो त उसको नेचुरल थियो, आफ्नो थियो, त्यो बाहेक यो हरियो त मैले एड गरिरहेको हो नि, एकचोटि एड होला, अर्कोचोटि पनि सेम एड हुन्छ, त्यसपछि पनि सेम एड हुन्छ एन्ड दिस विल क्रिएट अ डिजास्टर। पुलहरू चाहिँ अब कोल्याप्स हुन्छ आफैमा भन्ने टाइपका मिथहरू पनि छन्। यो स्टेडियम चाहिँ कोल्याप्स भएको भन्ने तिमीहरूले त्यो नेटमा सर्च गर्न सक्छौ होइन। इट विल यु विल वेस्ट यर टाइम बट इन्ट्रेस्टिङली। तर त्यसरी हामी चाहिँ यो रेजोनेन्स के हो, हार्मोनिक फ्रिक्वेन्सी के हो र कसरी चाहिँ एक्जिस्ट गर्छ इन सिङ्गल डिग्री, फर्स्ट डिग्रीमा कसरी हुन्छ भन्ने चिज हामी हेर्छौँ। एन्ड सेम थिङ विल बी फोर्स्ड इन्टु सेकेन्ड डिग्री। 2 डिग्री भाइब्रेसनमा चाहिँ यही चिजहरूले कसरी एब्जर्भ गर्छ, कसरी बिहेभ गर्छ, अनि त्यसलाई रिड्युस गर्नको लागि हामी के गर्न सक्छौँ भन्ने चिज हेर्छौँ। एन्ड देन अगेन विल जम्प इन्टु मल्टिपल डिग्री है। भन्न खोजेको यसमा गइसकेपछि चाहिँ एनालाइसिस गर्नको लागि एक्स वाइ जेड जुनसुकै होस् आइजन भ्यालुज आइजन भेक्टर्सहरू निकालेर चाहिँ हामी मोडल गर्न थाल्छौँ। अलमोस्ट फ्रम दिस पोर्सन तिमीहरूको कोर्स चाहिँ अलिकति यो एप्रोक्सिमेसन एप्रोचतिर, किन भन्दाखेरि सिस्टम इक्वेसन डेभलप गर्नको लागि एक्ज्याक्ट सल्युसन हुन्छ अनि अर्को चाहिँ अब एप्रोक्सिमेट सल्युसन हुन्छ होइन। हामीसँग जहिले पनि त्यही 2-3वटा अप्सन छन्। जस्तो हामीले +2 मै पढेको यदि सिम्पल पेन्डुलमको हिसाब याद गर्छौँ भने सिम्पल पेन्डुलमको हामीले के निकालेको थियौँ, टाइम पिरियड निकालेको थियौँ। फर्मुला याद छ कसैलाई? 2π√L/G 2π√L/G। ओके फाइन। मासमा डिपेन्ड हुँदैन भन्ने हिसाबले नि केही गरेको थियौँ होला। मेरो कन्सर्न त्यो होइन कि, मेरो कन्सर्न के हो भन्दाखेरि यी फर्मुलाहरू जे डिराइभ गर्नु थियो नि त्यो डिराइभ गर्नुभन्दा माथि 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 लगभग सेकेन्ड थर्ड लाइनतिर
हामीले के गरेको थियौँ, हामीले एउटा एजुम्सन गरेका थियौँ। हाम्रो एजुम्सन के हुन्थ्यो त्यतिखेर भन्दाखेरि यो थीटा चाहिँ भेरी भेरी स्मल भन्ने थियो, याद छ? जहिले पनि हामीले त्यहाँबाट सुरु गर्थ्यौँ। थीटा चाहिँ सानो भयो भने मात्र यो चिजले काम गर्छ, थीटा सानो हुँदाखेरि एसेलेरेसनको इफेक्ट त्यति धेरै देखिँदैन हैन। तर यही टाइम पिरियडको फर्मुला चाहिँ मैले यदि यहाँनेरिबाट चाहिँ यत्रो ठुलो एङ्गलबाट चाहिँ खसाएकोमा गर्न थाल्यो भने आइल कोल्याप्स है, मिल्दैन। भन्नुको अर्थ हामीले के गरिरहेको थियौँ, वी हेभ आइडेन्टिफाइड द एक्ज्याक्ट सल्युसन है। यो त एक्ज्याक्ट सल्युसनवाला फर्मुला नि ठ्याक्कै थाहा हुन्छ नि होइन, एक्ज्याक्ट भ्यालु नै दिइरहेको छ नि यसले। हामीले एक्ज्याक्ट भ्यालु निकाल्यौँ, तर हाम्रो केसलाई के गर्यौँ, वी कन्भर्ट द क्वेसन। हामीले क्वेसनलाई चेन्ज गऱ्यौँ र एक्ज्याक्ट एन्सर निकाल्यौँ भने जस्तो हो कि होइन र। किन भन्दाखेरि हामीले त एउटा एजुम्सन राखिसकेका छौँ, थीटा चाहिँ धेरै सानो हुनुपर्छ। थीटा जतिसुकै दिएको होस् हामीले के गर्थ्यौँ, थीटा एकदम सानो छ त्यो भएको हुनाले टाइम पिरियड यसरी निक्लिन्छ भनेर हिसाब गर्थ्यौँ है। अब थीटा साँच्चैमा ठुलो भएको हो भने यो फर्मुलाले काम गर्दैन। त्यतिखेर के गर्नुपर्ने हुन्छ, आइदर यु क्यान ह्याभ you can change question, get exact solution, or you can question like as it is राख्न सक्छौ and get approximate solution. So त्यो sin theta लाई त्यो फोरियर सिरिजबाट खोल्दाखेरि पुरै एक्सप्रेसन लेख्दा हुँदैन? साइन थीटालाई यो भन्दा माथिको स्टेपबाट त्यो स्मल हुँदाखेरि sin theta इक्वल टु थीटा हुन्थ्यो नि, यदि स्मल भएन भने sin theta को पुरै एक्सप्रेसनै लेख्दिने के त्यो त्यहाँ मात्र होइन है। द प्रब्लम इज नट ओन्ली द्याट, तिमी त्यो सल्युसनमा हेर्दै जाऊ, एकचोटि रिभाइज गरेर हेर। त्यो मात्र होइन, हामीले एसेलरेसनको टर्मिनोलोजीलाई त्यहाँ कोल्याप्स गरेका छौँ कि है। त्यस्तै गरी हामीले अर्को कोल्याप्स गरेको चिज के हो भन्दाखेरि हामीले यो होल सिस्टमलाई नै जहिले पनि के गर्छौँ, एउटा पोइन्ट लोडको रूपमा मान्छौँ। भन्नुको अर्थ एरोडाइनामिक ड्र्याग, एयरले यसलाई ब्लक गर्ने चिजलाई हामीले त्यो सिस्टममा राखेकै छैन हाम्रो क्वेसनमा होइन। नेग्लेक्टिङ द एयर रेजिस्टेन्स भनेको छौँ नि, ल अब ठिक हो। नेग्लेक्टिङ एयर रेजिस्टेन्स भने के, तिमीलाई दिएको प्रब्लमबाट तिमीले हावा निकाल्दियौ, यु हेभ चेन्ज द क्वेसन एन्ड गट एक्ज्याक्ट सल्युसन। तर त्यहाँ हावालाई पनि राख त, you will not get exact solution, you will get approximate solution. बुझिरहेको छ मेरो कुरा? हजुर। हामीसँग जहिले पनि यो एप्लाइड साइन्सको फिल्डमा यहाँ मात्र होइन, एभ्री लोकेसनमा, अब तिमीहरूले पछि फाइनाइट एलिमेन्ट मेथड पनि पढ्छौ, त्यहाँ गर्ने चिज भनेको यस्तै यस्तै चिजलाई चाहिँ डिबेटमा ल्याउने हो कि हामीले कम्प्लिट सिस्टमको म्याथमेटिकल मोडल बनाएका छैनौँ। हामीले कहीँ न कहीँ जहिले पनि के गरेका छौँ, कम्प्रोमाइज गरेकै हुन्छौँ है। हामीले जस्तो तिमीहरूलाई यस्तो टेपर टाइपको बारमा चाहिँ फोर्स लाग्दाखेरि के हुन्छ भनेर एप्लाइड मेकानिक्सतिर सोध्यो भने हामीलाई यसमा सल्भ गर्न आउँदैन। हामीलाई फर्मुला के थाहा छ, हामीलाई थाहा भएको फर्मुलामा एरिया इज सुड बी कन्स्ट्यान्ट, क्रस सेक्सन एरिया कन्स्ट्यान्ट हुनुपर्छ भन्ने थाहा छ। अनि हामी के गर्छौँ, यो क्वेसनलाई नै चेन्ज गरिदिन्छौँ, यहाँसम्म एउटा एरिया यहाँसम्म एउटा एरिया भएको मानेर सल्भ गराउन भन्छौँ कि है। त्यो भनेको एक्ज्याक्ट सल्युसन होइन, एप्रोक्सिमेट सल्युसन हो। बुझ्यौ नि? ठिक छ। सो त्यसरी भाइब्रेसनको पनि एम्प्लिट्युडहरू निकाल्दा ओर्दा अथवा यो सिस्टम अफ इक्वेसन बनाउँदाखेरि हामीले एक्ज्याक्ट सल्युसन भेट्न सक्ने चान्सेस कम हुन्छ, बरु वी विल वर्क विथ एप्रोक्सिमेट सल्युसन। अब सबै चिज छोड, हामीलाई अझ सबसे बेस्ट इक्जाम्पल के हो भन्दाखेरि भ्यालु अफ पाई। तिमीहरूले जहाँसुकै हिसाब गर, यदि तिमीहरूले पाई भन्ने चिज अहिलेसम्मको म्याथमेटिक्समा युज गरेको छौ भने तिमीहरूले पाएको चिज भनेको इट्स एप्रोक्सिमेट सल्युसन है। पाईको एक्ज्याक्ट भ्यालु त कहीँ पनि युज गरेका छैनौ नि होइन। तर के हो भन्दाखेरि सर्टेन डेसिमल पोइन्ट भन्दा पछाडि गइसकेपछि 3.14159 भन्दा पछाडि गइसकेपछिको यतिभन्दा तलको त हामीलाई चाहिँदैन हो भनेर के गरेको, वी एक्सेप्टेड दिस एज एन एक्ज्याक्ट सल्युसन, बट इट्स नट एन एक्ज्याक्ट सल्युसन, इट्स एन एप्रोक्सिमेट सल्युसन। सिग्निफिकेन्स कम छ, योभन्दा डेसिमल पोइन्ट थप्दाखेरि यता सिग्निफिकेन्स कम छ, यु क्यान आर्ग्यु विथ द्याट होइन, त्यसमा डिबेट गर्न चाहिँ सकिन्छ। तर पनि पाएको चिज एप्रोक्सिमेट सल्युसन हो भने विल स्टार्ट सेम थिङ। हामी एप्रोक्सिमेट न्युमेरिकल प्रब्लम्सहरू, एप्रोक्सिमेट न्युमेरिकल मेथड्सहरू युज गर्छौँ, जसमा एक्ज्याक्ट सल्युसन तिमीहरूले जस्तो म्याथमा डिफ्रेन्सियल इक्वेसन सल्भ गर्दाखेरि
एक्ज्याक्ट सल्युसन्सहरू निकालिसकेका छौँ, ननिकालेको होइन है। तर सधैँ त्यही स्ट्यान्डर्ड फर्ममा इक्वेसन डेभलप नहुन सक्छ। स्ट्यान्डर्ड फर्ममा डेभलप भएको त हामीले सल्भ गर्न सक्छौँ। जस्तो मैले यहीँको एक्जाम्पल दिएँ, यदि एरिया कन्स्ट्यान्ट हो भने इट्स एन स्ट्यान्डर्ड फर्म, वी क्यान सल्भ इट। तर एरिया टेपर छ भने, ओके एरिया टेपर छ भने एरियाको एउटा इक्वेसन निकालेर सल्भ गर्छु भन्नु, एक्सेप्ट इट। एरिया वेभी छ भने अब के गर्छु, अब सानो सेगमेन्टमा टुक्रा पार्छु अनि यसको लागि कन्स्ट्यान्ट मान्छु, यसको लागि कन्स्ट्यान्ट मान्छु, यसको लागि कन्स्ट्यान्ट मान्छु भन्न थाल्यो भने नाउ यु हेभ जम्प इन्टु एप्रोक्सिमेट सल्युसन। यो चाहिँ डिस्क्रिटमा भयो हैन। यदि यसको चाहिँ इक्वेसन मलाई थाहा छ भने यसको इक्वेसनलाई पनि मैले के गर्न सक्छु, आई क्यान इन्टिग्रेट त्यो कन्डिसनमा पनि। जस्तै इन्टिग्रेसन गर्दाखेरि पनि के गरिन्थ्यो, सानो सेगमेन्टै पारेको जस्तो हो नि हैन। डिएक्स भनेको चाहिँ डिएक्स इज भेरी भेरी स्मल गरेका छौँ नि, लिमिटको जति हिसाब गरेका छौँ सबै चाहिँ एक हिसाबको एप्रोक्सिमेट नै हो। सो विल युज एप्रोक्सिमेट न्युमेरिकल मेथड। दिस इज मोर or लेस लाइक फाइनाइट इलिमेन्ट मेथड। जस्तै फाइनाइट इलिमेन्ट मेथडको एउटा पोर्सन हो है, यो फेमकै एउटा पोर्सन हो, जसमा हामी रेले मेथड, रेले रिज मेथड, डङ्कर्ली मेथड, म्याट्रिक्स इटरेसन मेथड भनेर डिफरेन्सियल इक्वेसन्सहरूलाई नै हामी सल्युसन निकाल्छौँ। हामीले गर्ने चिज चाहिँ त्यो। तर हामीले यो सल्युसन्सहरू निकाल्दाखेरि तिमीहरूले म्याथमेटिक्समा पढेको एक्ज्याक्ट सल्युसनको मेथड होइन, हामी चाहिँ एप्रोक्सिमेट मेथड युज गर्छौँ। र यसको युजफुलनेस कहाँ हुन्छ भने भाइब्रेसनको केसबाट यदि हेर्छौँ भने वी क्यान ह्याभ ऱ्यान्डम डिफ्रेन्ट डाटा पोइन्ट्स। धेरै डाटा पोइन्ट्सहरू विल ह्याभ डिफ्रेन्ट डाटा पोइन्ट्स। त्यो डिफ्रेन्ट डाटा पोइन्ट्स अथवा डिफ्रेन्ट म्याग्निट्युड, डिफ्रेन्ट भ्याल्युजहरूबाट चाहिँ सिस्टम इक्वेसन, भाइब्रेसनको सिस्टमको इक्वेसन निकाल्नु पऱ्यो भने हामीले एक्ज्याक्ट यो सिस्टमको इक्वेसन यही नै हो भनेर भन्न सक्दैनौँ। विथ 90% कन्फिडेन्स आई क्यान एप्रोक्सिमेट द सिस्टम अफ इक्वेसन एज दिस कोफिसियन्टहरू चाहिँ यस्तो यस्तो होला भन्ने हिसाबले कुरा गर्नुपर्ने हुन्छ। सो टु रिप्रेजेन्ट सच थिङ्स विल लर्न एप्रोक्सिमेट न्युमेरिकल मेथड, जसमा फाइनाइट इलिमेन्ट मेथड, फाइनाइट डिफ्रेन्ट मेथड पनि हामीसँग आउँछ। र यहीँनिरको भएको इक्वेसनमा यदि अघि भनेको जस्तै यदि मसँग भएको चाहिँ यो भेराइङ पोइन्ट्सहरूलाई चाहिँ सर्टेन इक्वेसनले डेभलप गराउन सक्यो भने यसलाई अब डिस्क्रिट होइन, इट विल बी कन्सिडर्ड एज भाइब्रेसन अफ कन्टिन्युस सिस्टम। र यो सेकेन्ड पोर्सन जुन भनौँ यहाँबाट स्टार्टिङ फ्रम भाइब्रेसन टिल भाइब्रेसन अफ कन्टिन्युस सिस्टम, योसम्म चाहिँ हामी एउटा सिम्पल छुट्टै सब्जेक्ट पढेको जस्तो होइन। अघि फर्स्टमा हेर्दाखेरि चाहिँ फोर्सहरूको कुरा गरिरहेका थियौँ, ब्यालेन्सिङको कुरा गरिरहेका थियौँ, त्यसपछि हामी भाइब्रेसनमा जम्प गरिसकेपछि यो भाइब्रेसन छुट्टै च्याप्टर भएको जस्तो अलिकति फाइनाइट इलिमेन्ट पनि यसमा इन्ट्रोड्युस हुने गरी फाइनाइट डिफ्रेन्स भनेको छ। यो डिफ्रेन्स तिमीहरूले पछि थाहा पाउँछ होइन। सो यो चाहिँ हाम्रो सेकेन्ड पोर्सन जस्तो हुन आउँछ। थर्ड पोर्सनमा गइसकेपछि विल जम्प इन्टु मेसिन है। कोर्समा थर्ड पोर्सनमा गइसकेपछि विल जम्प इन्टु मेसिन विच विल कन्फिगर च्याप्टर 3 एन्ड च्याप्टर 4 है। अब च्याप्टर 3 र च्याप्टर 4 मा जाइरोस्कोप एन्ड गभर्नर है। जाइरोस्कोप र गभर्नरको केसमा चाहिँ दिस टु आर अ सर्ट अफ म्याजिकल इन्स्ट्रुमेन्ट्स। अब गभर्नरले चाहिँ अटो कन्ट्रोलको लागि युज हुन्छ। इट फर्म्स अ क्लोज लुप। जस्तो तिमीहरूको अहिलेलाई गभर्नरको सिम्पल एक्जाम्पल दिनु पर्दाखेरि अब एक्जाम्पल बनाएरै दिउँ है। गभर्नर त हामीले उसमा पनि पढेको छ। केमा पढ्यो? फ्लुइडमा होकेर। केमा? फ्लुइडमा होकेर ओइल गभर्नर। ओके ठिक छ। फ्लुइड मसिनमा हो। ओके त्यही नै चिज मैले दिन लागेको एक्जाम्पल पनि त्यही नै थियो। फ्लुइड मेसिनमा कसरी काम गर्थ्यो गभर्नरले, के थियो भन त? त्यो नोजलमा पनि स्पियरको काम पनि गभर्नरबाटै हो क्या? नोजलमा ओइल प्रेसर गभर्नरबाट आरामले। ओके ओके त्यो अनुसार स्पियरको टाइप्स अफ गभर्नर भन त? मेकानिकल, इलेक्ट्रिकल, मेकानिकल, इलेक्ट्रिकल,
इलेक्ट्रोनिक ल ओके मेकानिकलमा जाउँ मेकानिकल गभर्नर कति टाइपको ओइल गभर्नर यही एउटा गभर्नर चाहिँ मजाले पढायो ल ठिक छ बेसिकल्ली हामी छोड एक्जाम पोइन्ट अफ गभर्नर डिस्क्राइब भनेर सोद्धाखेरिको आन्सरको लागि पढ्यो ओके गभर्नर डिस्क्राइब भन्यो भने तिमीहरूले गरेको चिज के हो भन्छौ भने यहाँनिर एउटा नोजल राख्ने नोजलमा स्पेयर राख्ने ठिक छ स्पेयर अगाडि गयो भने अगाडि आयो भने घट्छ हैन त त्यति भनौँ पानीको भोल्युम घट्ने भयो किन भन्दाखेरि क्रस सेक्सन एरिया घट्छ स्पेयर पछाडि गयो भने पानीको भोल्युम बढ्ने भयो क्रस सेक्सन एरिया घट्छ यो पानीले गएर केमा हान्छ टर्बाइनमा हान्छ टर्बाइनको यो घुमेको मोसन केमा ल्याएर जोडिदिएको छ गभर्नरमा ल्याएर जोडिदिएको छ यहाँ धेरै पानी गयो यो धेरै घुम्यो भनिसकेपछि यसको एम के अरे भी स्क्वायर बाई आर कि ओमेगा आर स्क्वायर आर ओमेगा स्क्वायर ओके आर ओमेगा स्क्वायर भन्नु है यसलाई सो यहाँ सेन्ट्रिफ्युगल फोर्स धेरै डेभलप भयो भन्नुको अर्थ रेडियस बढ्नुपर्ने भयो यानि कि यो बाहिरतिर गयो यो बाहिर गइसकेपछि के भयो यो स्लिप मासतिर तानियो यो स्लिप मासतिर तानिसकेपछि के भयो इट्स कनेक्टेड विथ स्पेयर पछि अघिल्तिर सर्यो हैन स्पेयर अघिल्तिर सरेपछि पानी घट्यो स्पिड घट्यो रेडियस घट्यो स्लिप तलतिर गयो यो पछिल्तिर फर्क्यो तिमीले पढेको यति नै हो नि त्यसो भने हो सर अनि त्यो उसमा पनि त्यो फ्युल ट्याङ्कमा पनि यसको युज भयो जस्तो लाग्छ मलाई चाहिँ गभर्नर फ्युल ट्याङ्कमा चाहिँ थाहा छैन बरु यसको अर्को चाहिँ थापाथली क्याम्पसमा गभर्नर दुई ठाउँमा छ एउटा थ्योरी अफ मेसिनको ल्याबमा छ है बुझ्दैन गाजी तिम्रो आवाज आएन फ्लोट युज गरेर हो के सर फ्युल ट्याङ्कमा खै मैले तिम्रो कुरो बुझिनँ है मेरो आवाज पनि यदि तिम्रो जस्तै आएको छ भने वी आर अल डुम्ड खेर अब यसमा ओके फाइन यसमा हामीले यही गभर्नर यो चाहिँ सबसे सिम्पलेस्ट टाइप हो दिस इज वाट हैन अनि यसमा अब रेडियस बढ्यो भने बढ्छ भन्ने थाहा पाइसकेपछि हामी के गर्छौँ यसलाई यहीँनिर जोडेर यता ल्याएर मास हालिदिन्छौँ रेडियस बढ्यो नि त ओभरअल सो यसलाई अब प्रोएल भन्छौँ होइन यसमा यसमा भारी बोकाइदियो भने त्यसको चाहिँ नाम पोटर हुन आउँछ यसमा स्प्रिङ राखिदियो भने यसको नाम हार्टनेल प्लस अरू पनि छन् है भेराइटी मैले यसलाई चाहिँ चार थरीको हामी हेर्छौँ त्यो चार थरीको एक्जाम्पल दिएको एउटा रेडियस बढाउनेवाला रेडियसलाई मासतिर लगाएर बढाउन नि पाइयो छेउतिर बढाउन नि पाइयो त्यसलाई अब डिपेन्डिङ अपन सिचुएसन दुई थरी नाम दिइन्छ होइन स्प्रिङ कसरी राख्ने भन्ने चिजले पनि बेसिकली यहाँ भइरहेको चिज के छ भन्दाखेरि वी आर ट्राइङ टु रिलेट आर भन्दा पनि वी आर ट्राइङ टु रिलेट एच एन्ड ओमेगा होइन स्पिड बढ्यो भने हाइट बढ्ने घट्ने कुन रेसियोमा हुन्छ कतिको इफेक्टिभली हुन्छ भन्ने चिज हामी यो दुईवटा चिजमा फोकस भइरहेका छौँ ठिक छ द्याट्स आवर मेजर टार्गेट वाट गभर्नर भनेर अथवा सिम्पलेस्ट टाइपको निकाल्दाखेरि एच र ओमेगाको इक्वेसन के हो हामी त्यो हेर्छौँ सेकेन्ड कन्डिसनमा पोटरमा जाउँला त्यसमा एच र ओमेगाको रिलेसन के हो हेर्छौँ होइन यहाँ एम र एम भनेर दुईवटा चिज थपिन्छ माथिको भन्दा हार्टनेलमा गइसकेपछि के हुन्छ स्प्रिङ राखेको हुन्छ त्यहाँ के भन्ने चिज पनि आउँछ प्रोएलमा गइसकेपछि त्यसमा आर भन्ने चिज पनि आउँछ यही चिजमा मासको डिफ्रेन्स यही चिजमा स्प्रिङ कन्स्ट्यान्ट यही चिजमा रेडियस अब तिमीहरूले यो तिनटैलाई मिक्स गराएर अर्को टाइपको बनाएर त्यसको इक्वेसन पनि डेभलप गराउन सक्छौ नट एन इस्यु ठिक छ भन्नुको अर्थ विल बी लर्निङ अबाउट दि सेन्सिटिभिटी अफ गभर्नर कुन गभर्नर कतिको सेन्सिटिभ छ त्यसको इन्टरनल प्रपर्टिजहरू के छन् कुन प्यारामिटर चेन्ज गर्दाखेरि चाहिँ त्यसको पर्फर्मेन्समा चेन्ज आउँछ होइन अब तिमीहरूले अहिले भनेको चिज त एकदम ठिक छ यो घट्यो भने यो घुम्न कम हुन्छ अहिले जुन हामीले यहाँ युज गरेको वर्ड्सहरू सुन त घट्ने अरे
इन्जिनियर भइसकेपछि घट्ने भनेर भएन नि, कतिले घट्ने भन्नु पऱ्यो नि, वी निड टु टक इन नम्बर्स। सो त्यो नम्बरवाला चिजहरू चाहिँ हामी यसमा पढ्छौँ है, द्याट्स द डिफरेन्स। एन्ड इफ यु टक अबाउट जाइरोस्कोप इट्स म्याजिक होइन, एक्स एक्सिसमा घुमिरहेको छ भने प्लस वाइ एक्सिसमा पनि घुम्न थाल्यो भने म्याजिकल्ली जेड एक्सिसमा पनि घुम्छ। दिस इज द बेसिस अफ जाइरोस्कोप होइन। अब पुरानो बोट्सहरूमा सिप्सहरूमा डिरेक्सन पत्ता लगाउनलाई जाइरोस्कोप राखिन्थ्यो। भन्नुको रिजन के हो भने एउटा एक्सिसमा जाइरोस्कोप फनफनी पहिलेदेखि नै घुमाइरहेको हुन्थ्यो, वी नो त्यसको म्याग्निट्युड कति छ के छ भनेर, ठिक छ। अनि यो डुङ्गा चाहिँ अहिले यो डुङ्गामा यसरी बसेर घुमिरहेछ भनौँ है, यो चाहिँ डुङ्गाको हेडलाइट भनौँ, यता अगाडि गइरहेको छ। यो डुङ्गा बिस्तारै यतातिर मोडियो भने एउटा एक्सिसमा त्यो पहिले घुमिरहेको थियो, यो मेसिन फनफन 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 घुमिरहेको थियो। अर्को एक्सिसमा के भयो, यो डुङ्गा घुम्दाखेरि दुईवटा एक्सिसको रोटेसन देख्यो नि, यो मेसिन आफै थर्ड एक्सिसतिर घुम्छ, जसलाई हेरेर जसको चाहिँ इभ्यालुएट गरेर चाहिँ बोट कता घुम्यो, कतिको चाहिँ दायाँ घुम्यो कि बायाँ घुम्यो भन्ने चिज चाहिँ देखिने हुन्थ्यो। अब अहिले यहाँ यसरी बुझाउँदा तिमीहरूले बुझेनौ होला, तर वेन कोर्स कम्स विल स्टडी होइन, हामी त्यो बुझ्छौँ, त्यसमा प्रब्लम होइन, आज जस्ट ओरिएन्टेसन मात्र छौँ। सो द्याट्स हाउ जाइरोस्कोपिक इफेक्टले चाहिँ यो दुईवटा एक्सिसमा घुम्दाखेरि थर्ड एक्सिसमा आफै घुम्छ। हामीले सुरुमा घुमाउने एक्सिसलाई अथवा स्पिन भन्छौँ, ठिक छ। अनि अर्को एडिसनल दिएकोलाई हामी टर्कमा लेख्छौँ र थर्ड एक्सिसमा भएकोलाई प्रिसिजन भन्छौँ, ठिक छ। सो स्पिन हुँदै गर्दाखेरि कति टर्क पाउँदाखेरि कति प्रिसिजन भयो, त्यो हिसाबले अब यो तिनवटा चाहिँ इन्टर रिलेटेड भएको हुनाले कुनै पनि एउटा चिज अननोन गराइदिन सक्छौँ होइन। सो स्पिन चाहिँ मलाई थाहा छ, टर्क चाहिँ पनि थाहा छ भने प्रिसिजन कति भयो त्यो पत्ता लगाउन सक्यो। अथवा स्पिन थाहा भयो प्रिसिजन थाहा भयो भने कतिको टर्क लाग्यो भनेर टर्क पनि इभ्यालुएट गर्न सकियो होइन कुनै सिस्टममा। सो द्याट्स हाउ जाइरोस्कोप वर्क्स। हामी जाइरोस्कोपमा चाहिँ अलिकति जसरी तिमीहरूले फ्लुइड मेकानिक्समा गभर्नर चाहिँ वाट इज भन्ने हिसाबले मात्र पढाएको थिएँ भन्छौ, हामी जाइरोस्कोप त्योभन्दा अलिकति डेप्थमा त जान्छौँ, तर गभर्नरको जस्तो पुरै सेन्सिटिभिटी एनालाइसिससम्मको यहाँ चाहिँ कम्पेयर गर्नुपर्ने भएको हुनाले अलिक डेप्थमा जान्छौँ भने जाइरोस्कोपको केसमा हामी त्यति धेरै डेप्थमा चाहिँ जाँदैनौँ है। बट विल डेभलप रिलेसन WP टाइम्स WS टाइम्स टर्क इज इक्वल्स टु टाइम्स के छ यहाँनिरको मैले भ्यालु नै बिर्सेँ। यो दुइटाले मात्र त टर्क दिँदैन, मास चाहियो होइन यसलाई। एन्ड ओके यस्तै केही रिलेसन छ जसमा चाहिँ WP र WSले एकअर्कालाई मल्टिप्लाई गर्छ है। अर्को भनेको होइन थीटा भनेको चाहिँ टर्क थियो सायद, dθ/ds भनेर निस्किन्थ्यो। अब त्यो स्पिनिङ बडीको एक्सिसले सेप डिटरमाइन पनि गर्नु हुँदैन, सेप यो जुन एक्सिसमा रोटेट गर्छ नि हजुर त्यसले कस्तो कस्तो सेप त्यो डेभलप गर्दछ, मतलब यो त तिनटै रोटेसन मात्र हो त, सेप भन्ने चिज त त्यस्तो छैन नि यसमा। त्यो जाइरोस्कोपिक प्रेसिजन पहिला त्यो एउटा एनर्जी रिसोर्सेसमा भयो, त्यो विन्ड एनर्जीमा एउटा टर्म आएको थियो कि सर त्यतिखेर। अनि त्यो कुन त्यो एक्सिस मुभ हुँदाखेरि रोटेटिङ बडी स्पिन गर्दाखेरि आफ्नो एक्सिसमा त्यसको एक्सिसले चाहिँ कुन ओके तिमीले भनेको चिज चाहिँ यदि यसरी बसेको छ भने यही पिन पोइन्ट भएर यसले यसरी रोटेट गर्ने क्रममा चाहिँ एउटा कोन जस्तो चाहिँ डेभलप गराउँछ भन्न खोज्यो होइन। यस्तो सेपहरू ढल्किँदैछ भने त्यतातिर हामी जाँदैनौँ। तिमीले भनेको वाला चिज भनेको चाहिँ त्यसको एक्सिसको रोटेसन चाहिँ कसरी जान्छ अथवा त्यसको एक्सिसले कसरी बिहेभ गर्छ भन्ने चिजमा गयो तिमी चाहिँ। यो भनेको उसले इनर्जी कम्पन्सेट गरेको हो कि है। सधैँ जस्तो यसमा बुझ्नुपर्ने चिज के छ भन्दाखेरि एउटा रोटेसन भएर अर्को रोटेसन पनि एड भइसकेपछि थर्ड एक्सिसतिर अटोमेटिकली रोटेसन आउँछ भन्ने चिज हो होइन। तर काउन्टर पनि त फ्याक्ट हुन्छ नि, फर्स्ट एक्सिसमा रोटेट गरिरहेको बेलामा मैले थर्ड एक्सिसको रोटेसन दिएँ भने पनि सेकेन्ड एक्सिसमा त अटोमेटिकल्ली केही न केही इफेक्ट त देखिनु पऱ्यो नि, ठिक छ। सो तिमीले दिएको इक्जाम्पल चाहिँ 1 2 3 अथवा अहिलेलाई यहीको हिसाबले हेर्छौ भने प्रिसिजन भयो, टर्क भयो र स्पिन भयो होइन। अहिलेलाई तिमीहरूलाई छोटोमा बुझाउनु पर्दाखेरि यदि मसँग चाहिँ स्पिन छ
र प्रिसिजन छ भने त्यहाँ त अटोमेटिकली एउटा टर्क डेभलप त हुनु पर्यो नि एन्ड दिस थ्री सुड ब्यालेन्स इच अदर हैन सो त्यो टर्कले गरेर यो चाहिँ एउटा न्युअर एक्सिसमा चाहिँ अब पखाइ त लेट मी टर्न अन माई क्यामेरा ओके एउटा न्युअर एक्सिसमा चाहिँ यसरी रोटेट हुन्छ भन्ने चिज हो है तिमीहरूले फेरि मलाई ओके अब मलाई ठुलोमा देखिराखेको छ सो यो पिनलाई मैले यसरी घुमाएँ सुरुमा है ठिक छ यसरी घुमिरहेको पिनलाई मैले स्टेबल हुने गरी यहाँनिर राख्दिएँ ठिक छ अब यो के भयो स्टेबल छैन यो खस्न खोज्छ है यो खस्न खोज्दाखेरि यो यतातिर ढल्किन थाल्यो ठिक छ पहिलो चिजमा मैले यसलाई यहाँ ब्यालेन्स गरेँ यो यता ढल्किन थाल्यो भनेपछि यो आफैमा स्पिन भइरहेको थियो स्पिन भइरहेको केसमा यहाँ के भयो यसमा एउटा प्रिसिजन पनि डेभलप भयो अर्कोतिर यो घुम्न थाल्यो त्यो भइसकेपछि हेर त फर्स्ट एक्सिस यो एक्सिस छ सेकेन्ड एक्सिस यो एक्सिस छ भनेपछि थर्ड एक्सिस त के हो भर्टिकल एक्सिस हुनै पर्यो नि त्यो एक्सिसमा यसको रोटेसन त डेभलप हुनै पर्यो त्यो सिक्नु चाहिँ यो जति यता ढल्किन खोज्छ नि इट निड्स टु गो फरवर्ड थर्ड एक्सिसतिर जानु परेन त्यसलाई एउटा एक्सिसमा रोटेट भइरहेको चिज यता ढल्किँदाखेरि इट निड्स टु गो फरवर्ड अब त्यहाँबाट पनि के हुन थाल्छ यो फरवर्ड गइसकेपछि के भयो इट निड्स टु कम ब्याक सो यसको रोटेसन त के भयो एउटा इन्स्ट्यान्टमा जस्तो अहिले मैले देखाएको इन्स्ट्यान्टमा तल जान खोज्दाखेरि तल जान सकेन अगाडितिर गयो भने जस्तो भयो नि तर तलतिर पनि जान खोजेको हो र अगाडि पनि जान खोजेको हो त्यो कन्डिसनमा यसले के गर्छ यस्तो हिसाबको मोसन डेभलप गराउँछ त्यसलाई नै हामी कोन्सेप्ट अथवा जाइस्कोपिक कोन भनेर त्यो भन्छौँ है यो कन्सेप्ट चाहिँ हो बट विल नट डिस्कस इन द्याट बेसिस हामीले गर्ने चिज भनेको चाहिँ म्याथमेटिकल्ली दुईवटा एक्सिसमा कस्तो कस्तो एङ्गुलर डी थीटा बाई डिटी गरेर चाहिँ विल इभ्यालुएट यो कन्सेप्टतिर हामी जाँदैनौँ हामी चाहिँ केमा जान्छौँ भन्दाखेरि टर्क कति डेभलप भयो हामी फोर्सको टर्मिनोलोजिसबाट हेर्छौँ कि त्यहाँ सेप कस्तो डेभलप भयो त्यसको मोसनको नेचर कस्तो थियो भन्दाखेरि पनि योलाई त्यो कन्सेप्ट बनाउने बेलामा अघिल्तिर ढल्किनको लागि चाहिँ टर्क कति डेभलप भएको थियो त यसमा भन्ने चिजमा चाहिँ हामी एनालाइसिसमा जान्छौँ है सर यो जाइरोस्कोपको एप्लिकेसन चाहिँ के हो नि यसको युज चाहिँ कहाँ हुन्छ अब अघि भर्खर भने त लेट्स पखाइ त मलाई फ्रेस पेजमा जान देऊ सो लेट मी अमेज यु विथ माई ड्रइङ स्किल्स है यो चाहिँ क्लासिकल युज भयो त्यसपछि म मोडर्न युजमा पनि आउँला है यो देखिरहेछौ दिस इज बोट यो चाहिँ बोटको फ्रन्ट भ्यू हो होइन यो चाहिँ बोटको टप भ्यू हो ठिक छ अनि रातोले बनाउँछु यो चाहिँ जाइरोस्कोप भयो यो चाहिँ स्पिन गरिरहेको छ है यसरी ठिक छ एउटै इमेजै हो यो क्लियर छौ ओके सो यो बोट अगाडि गइरहेको थियो ठिक छ स्ट्रेट अगाडि गइरहेको थियो के पनि प्रब्लम भएन म कहाँ छु भन्दाखेरि यो पुरै समुद्रमा यो पानाभरि समुद्र छ भन्नुको अर्थ मलाई यहाँ कुनै ल्यान्ड मासै छैन रिफरेन्स लिनको लागि मेरो बोट कता गइरहेछ भनेर रिफरेन्स लिनको लागि आई हेभ नथिङ है मेबी रातको पनि समय छ होला तारा पनि लागेको छैन होला वर्स्ट केस सिनारीमा जाउँ अहिले मलाई नेभिगेसनमा प्रब्लम भइरहेको छ ठिक छ सो मैले अब रिफरेन्स पोइन्टै केही छैन है यो बोट आफै राइटतिर मोडियो भने बिस्तारी भनौँ न छालको रिजनले केही रिजनले यो बोट राइटतिर यदि मोडियो भने म यहाँ डुङ्गाभित्र बसेर मैले थाहा पाउँछु त बोट कता मोडियो अँध्यारो छ चकमन्न रात छ थाहा हुँदैन नि यतिकै त होइन रिफरेन्स पोइन्टै छैन तर अब जाइरोस्कोपले थाहा पाउँछ किन यो आफैमा एउटा स्पिन गरिरहेको थियो ठिक एउटा एक्सिसमा घुमिरहेको बेलामा के भयो यो होल डुङ्गा घुम्दाखेरि त यो स्पिन गरिरहेको मेटेरियल पनि त यो जाइरोस्कोप पनि त घुम्छ नि त कता घुम्यो भन्दाखेरि पहिले यो एक्सिसबाट घुमिरहेको थियो होइन यसलाई अब एक्स भने अर्को चाहिँ अब यो मासतिर स्क्रिनभन्दा बाहिरतिर आइरहेको जेड एक्सिसलाई मानेर चाहिँ यतातिर रोटेट भएको होइन त्यो सो यो दुईवटा एक्सिसमा रोटेट हुँदाखेरि टप भ्यूमा दुईवटा एक्सिस लगभग देखियो एक्स एक्सिस र जेड एक्सिस भने वाइ एक्सिसमा के हुने भयो यो अटोमेटिकली टिल्ट हुने भयो यो मासतिर सर्दियो अब बुझ्यौ अँध्यारो रातमा डुङ्गाको भित्र बसिरहेको बेलामा मैले के एक्सपिरियन्स गरेँ यो सिप चाहिँ को जाइरोस्कोप चाहिँ मासतिर घुमेछ भन्ने एक्सेप्ट गरेँ भन्नुको अर्थ दिस इज इक्विभ्यालेन्ट टु यो सिप दाहिनेतिर मोडिएछ
मैले अब के गराउँछु मेरो सिपलाई देब्रेतिर घुमाइदिन्छु ठिक छ त्यो हुँदाखेरि के हुन्छ यो मास्तिर गएको फेरि नेभिगेसनको लागि है यो चाहिँ एकदम क्लासिकल बोटमा अथवा प्लेनमा युज भएको केस चाहिँ त्यो थियो अब अहिले तिमीहरूको मोबाइलमा डक्टर ड्राइभिङ खेलेछौ एउटा चाहिँ यहाँनिर स्क्रिनमा के हुन्छ यतापट्टि एसेलरेसन र ब्रेक हुन्छ यहाँ स्टियरिङ हुन्छ यो स्टियरिङ अप्सन हटायो भने तिमीलाई त्यहाँनिर अप्सन के दिन्छ जाइरोस्कोपिक अप्सन दिन्छ त्यसले के गर्छ भन्दाखेरि तिम्रो मोबाइल कतिको टिल्ट भयो यहाँ जसरी डुङ्गा कतिको टिल्ट भयो भन्ने चिज थाहा पाएको थियो यहाँ के भयो मोबाइल कतिको टिल्ट भयो त्यसलाई उसले सेन्स गरे हो नि सो इट्स अ सेन्सर हामीले पढेको चिज भनेको क्लासिकल मेकानिकल सेन्सर हो गभर्नर पनि त्यही हो होइन र यहाँनिर तलमाथि गर्ने कन्ट्रोल लुप गर्ने भन्ने हिसाबले तिमीले क्लोज लुपमा राख्यो भने दिस इज कन्ट्रोल लुप यदि ओपन लुपमा राख्यो भने यो कति स्पिडले घुमिरहेको छ भन्ने चिज यसको हाइटले देखाउँछ नि होइन र सो इट्स अ सेन्सर मेकानिकल सेन्सर्सहरू नि यी दुईवटा है जुन चाहिँ अबको लागि जसरी तिमीहरूले टाइप्स अफ गभर्नर भन्ने भन्दाखेरि एउटा मेकानिकल भन्यो त्यसपछि इलेक्ट्रोनिकतिर लगाएको थियो अब जाइरोस्कोप पनि इलेक्ट्रोनिक्सले खाइसक्यो बट अल इन अल दिस इज द पोइन्ट अफ भ्यू है क्लियर छ सो यसमा यो स्पिन कतिले भयो रोटेसन कतिले भयो यसको न्युमेरिकल भ्यालुज के होइन यो कति डिग्रीले माथि जाँदाखेरि यहाँ चाहिँ कति डिग्रीले चाहिँ यो घुमेको छ त यो थीटा टी भनौँ यसलाई थीटा पी भनौँ कति डिग्रीको टर्क कति एङ्गलको टर्क देखिँदाखेरि चाहिँ थीटा पी चाहिँ कति एङ्गलमा जान्छ यस्ता कोरिलेसन चाहिँ हामी जस्तो अहिले माथितिर गयो मैले के बुझेँ ओके दाहिनेतिर डुङ्गा मोडिएछ त बुझेँ कतिले मोडिएछ त थाहा हुनु पऱ्यो नि इन्जिनियर भइसकेपछि कति भन्ने चिज न्युमेरिकल भ्यालुज त इम्पोर्टेन्ट हुन्छ सो त्यसरी चाहिँ हामी विल फोकस अन न्युमेरिकल इभ्यालुएसन है त्यसमा चाहिँ हामी फोकस गर्छौँ एन्ड द्याट कम्प्लिट्स आवर अल इन अल च्याप्टर्स है सो एकछिनको लागि आई सुड स्टप रेकर्डिङ तिमीहरूसँग अनअफिसियल्ली एउटा कुरा गर्नु पऱ्यो ओके लेट मी